आज बिहान हामी 5:30 बजे हिँडेको हो, त्यो तल सानो यति यत्रो देखिन्छ है त्यहाँ हाम्रो क्याम्प। यहाँ त जति बस्छ त्यति बस्न मन लाग्ने, जति हेरो जति हेरो त्यति हेर्नु मन लाग्ने, भिडियो गऱ्यो पोस्ट गर्नु मन नलाग्ने। मेरो जिन्दगीमा हिँडाइ बहुत धेरै लेखेछ, डुल्न नि यति डुलिन्न र बाफे बा। सो हामीले चाहिँ करेक्ट 11 बजे चाहिँ सब्मिट गरियो र 19 मिनट बसेर यहाँ हामी अब फर्किँदैछौँ। करेक्ट 11 बजे चाहिँ हामीले सब्मिट गरियो है, बिहान 5:30 बजे हिँडेको। यहाँ मेरो फ्ल्यास बोलेन क्या, कस्तो लागिरहेको छ तपाईँलाई? ओ पवन सर, सलाम सर। सो हामीले चाहिँ अहिले चाहिँ यहाँ यो यस्तो खान थालेको होइन, यसलाई के भन्छ सर, खिचडी हुन्छ, नयाँ नाम दिनु न। यो चाहिँ हाम्रो खिचडी है, याला खिचडी, याला खिचडी है, मस्त बनेछ है। तर हाम्रो यहाँ हाम्रो राईले चाहिँ बनाउनु भएको है, हाम्रो सजमा हुनुहुन्छ अनि पवन शर्मा हुनुहुन्छ, सोनम सर यहाँ हुनुहुन्छ र उहाँ चाहिँ यहाँ हुनुहुन्छ। सुप चाहिँ सुप अझै हालिदिनु न थोरै है, थोरै ल हस् यति भए पुग्छ मलाई, म चाहिँ यहाँ छु है। हो यस्तो आइसिएस भएछ, सबैजना सुतिरहनु भयो है, तर यहाँ पुरै माथिबाट आइस चढेर होइन लाइट भयो, मलाई चाहिँ निद्रै लागेन क्या, निद्रै लागेन यहाँ, भिडियो बनाउनु मन लाग्यो अनि एकछिन डरो निदाइएछ अनि तपाईँहरू उठ्नुभयो नि त, अनि त्यसपछि चाहिँ निदै लागेन मलाई। अहिले चाहिँ रातिको करेक्ट 2:30 भएको छ है, मलाई चाहिँ भिडियो बनाउनु मन लागेर चाहिँ भिडियो बनाइदिएको कि होइन। सो आइस त्यही यहाँ आइस नै हो कि यो पुरै कुरै आइस देखिनँ होइन, अब यतापट्टि त यहाँ कति छ यो कुरै नगर्नु। तर जे भयो नि स्लिपिङ ब्याग चाहिँ बहुत राम्रो रहेछ है, स्लिपिङ ब्यागले बहुत धाने छ यहाँ, बहुत धाने छ, यतिको धान्नु भनेको बहुत ठुलो कुरा हो। पुरै यहाँ झऱ्यो, पुरै आइस झऱ्यो कि म माथि जो यहाँ यतापट्टि यहाँ मेरो सिरानी चाहिँ त्यही ब्यागमा राखेको थिएँ होइन, सबै जताततै यहाँ पुरै आइस है। उता सर चाहिँ सुत्नु भयो, उहाँको त टाउकाभरि आइस परेछ, अनि उहाँले त खै अनि त्यो ल हेर न त्यो मान्छेले अनि स्लिपिङ ब्यागको त क्यापै लगाउनु भयो होइन त, अनि कसरी सुत्नु भयो यार? आज चाहिँ धन्न जोडिन्छ है, केही छैन त्यस्तो खाएर मलाई चाहिँ त्यस्तो। ऊ वहाँ तपाईँ ऊ पवन सर, तपाईँले त्यो स्लिपिङ ब्यागको क्यापै लगाउनु भएन हेर्नु त, हो र गाइज याला पिकको लागि यसै सजिलो चाहिँ छैन क्या होइन, यहाँ यस्तो आइसमा है भरे झऱ्यो क्या तपाईँको माथि है, सरी झऱ्यो मलाई त बाहिर जानु मन लाग्यो क्या, आकाशमा चाहिँ मजाले तारा देखिँदो रहेछ हेर, हाम्रो ट्यान्टको हालत यस्तो भयो, मजाले आकाशमा चाहिँ मजाले तारा देखिँदो रहेछ है। हिजो चाहिँ आइस पर्ला पर्ला जस्तो भइरहेको थियो, तर खासै धेरै चाहिँ परेको रहेनछ होइन, अहिले चाहिँ बिहानको 2:45 भइसकेको छ। टेम्परेचरको कुरा गर्ने त -10 भन्दा कम छैन यार, बल्ल बल्ल आगो चाहिँ सल्काइयो यार। सो गुड मर्निङ है, अहिले चाहिँ हामी तातो तातो चाउचाउको सुप खाइयो र पानी प्याकिङ गरियो अनि यालाको लागि हिँडेको। बिहान भइसकेछ, उज्यालो भइसक्यो होला होला, 5:30 हुन लागिसकेछ, 5:30 बजे चाहिँ हामी हिँडिसकेको छ है, एकदम उज्यालो भइसक्यो, सनराइज देखिसकेछ। बाटोमा हिँड्दा चाहिँ म नबोली भिडियो बनाउँछु होला। अब क्यामेराको नि चार्ज यति छिटो सुइति घटाइदिन्छ नि यो चिसोले, ओ त्यो पिकमा पुग्नु छ हामीलाई, सो स्टेट्युन गए। याला याला फाइनल्ली हाम्रो 2-3 महिना पहिलादेखिको प्लानिङ चाहिँ आज सक्सेसफुल हुनेवाला छ, सो बहुत एक्साइटेड है एकदम। अ
अहिले चाहिँ बवाल देख्न सकिन्छ यहाँदेखि चाहिँ है। यो चाहिँ हाम्रो याला पिकको लागि बाटो हो। यो चाहिँ सो हाम्रो सर तल आउँदै हुनुहुन्छ। भ्यू चाहिँ यही नै हो, बवाल देखिन्छ है। यो भन्दा पारिपट्टिको चाहिँ चाइना बोर्डर हो होइन। अनि त्यसपछि यो चाहिँ हाम्रो नेपालमै पर्छ र ऊ पछाडिपट्टि देखिने चाहिँ चाइनामा पर्छ। सो म चाहिँ माथि जाँदाखेरि चाहिँ देखाउँदै जान्छु हजुरहरूलाई है। मेरो हालत पनि यस्तो छ, पक्का भिजिटर देखिएछु अहिले बल्ल। अहिले चाहिँ पावर ब्याङ्कबाट चार्ज पनि लगाइरहेको छु र भिडियो पनि गरिरहेको छु। अनि हाम्रो साथमा जो दाजु हुनुहुन्छ उहाँ चाहिँ अगाडि हुनुहुन्छ। अलि बोल्नलाई चाहिँ गाह्रो हुन्छ हिँड्दै हिँड्दै गर्दाखेरि। त्यही भएर चाहिँ यहाँ आइसकेपछि त के हो के हो के मन लाग्छ कि यहीँ बसिरहौँ क्या, सधैँभरि यहीँ बसिरहने जस्तो। अङ्गलालाई केही थाहा पाएको छैन। उल्याएर कपडामा चाहिँ कुनै, त्यो त कपडा चेन्ज नगरे कति महिना कति दिनै भइसक्यो, बितिसक्यो कति दिन होइन। मैले एक्सटर्नल माइक चाहिँ ल्याएन तर भोइस चाहिँ कस्तो आइरहेको छ थाहा छैन क्या। हावा चलेको छैन बिहानमा, त्यही होइन, हावा चाहिँ चल्दो रहेछ बिहान। जति साँझ पर्छ हावा चलेर हैरान गराउँछ। टोपी चाहिँ मैले एउटा, बाहिर ज्याकेट दुईवटा, यो तिनवटा, अनि अझै एउटा भित्र चारवटा, अनि यो चाहिँ माक्ससित पाँचवटा। ग्लोभ्स पनि लगाउँदा नि चिसो भइरहेको क्या। राति हिउँ परेको थियो हल्का हल्का। हाम्रो सर यहाँ एकजना यहाँ आइसक्नु भयो। कस्तो टाइपको देखियो होइन उता, ओ माई गड, पिङ्क ब्लु पर्पल, ओ माई गड, स्काई त बवाल देखिने रहेछ त यार यहाँदेखि त है। खास चाहिँ हामी बिहानै हिँड्नु पर्दो रहेछ, अलि मिस गरिदियो कि बिहान हिँड्नलाई। खेर केही छैन, जे जस्तो भयो नि। सनराइज बवाल देख्न सकिन्छ है। अहिले चाहिँ मैले मोबाइलबाट भिडियो बनाइरहेको छु क्या, क्यामेरा चाहिँ चार्जमा लगाइदिएको छु। एकदम क्लोज देखिन्छ कि हिमालहरू त, अनि ओ माई गड, स्वर्ग हो क्या यो चाहिँ होइन। हामी जाने चाहिँ त्यो माथिको पिकमा हो। सर फिलिङ कस्तो छ? हिँड्दै गर्दाखेरि बोल्नलाई गाह्रो छ क्या। अहिले चाहिँ सनराइज भइसकेको छ, बवाल देखेको छ। चारैतिर हिमाल, यता हेऱ्यो उता, यता माथि पनि जता तता। दुई महिनाको प्लानिङ बल्ल सक्सेसफुल हुँदैछ। माथि माथि बढ्दै गइदियो है, यो चार्जरले गर्दाखेरि पुरै ह्याङ गराइदिइरहेको छ। चिसो प्लस त्यसमा अझै ब्याट्री चार्जर लगाइदिने नि त ह्याङ हुने रहेछ यार, ह्याङ भएको भयो भएर। बवाल देखिएछ सनराइज चाहिँ होइन, रातो रातो हिमाल। एकजना सर हाम्रो त उहीँ तलै हुनुभयो त ल। अहिले कतिमा छ हामी? 5300, 5300 होइन, लगभग त्यतिमा त छ होला। हेर्दा हेर्दा त ऊ त हिमाल र वारिपारि हेर्दा आफ्नो बराबरमा आइयो जस्तो लागिरह। तलको चाहिँ बेस क्याम्प, यो चाहिँ यालाको रुट भयो होइन। त्यो रुट चाहिँ त्यस्तो साह्रै अप्ठ्यारो पनि छैन, क्याङ्जिरी अप्परतिर जाने जस्तो चाहिँ छैन। हो यालाको लागि हजुर माथिको टप होइन। अहिले चाहिँ घाम लागिसकेको छ, बवाल देखिएछ। बहुत डेन्जर छ यार बाटो, जो अब पुग्न पुग्न आँटिसक्यो। मेरो यो क्यामेरा यार लास्टै ह्याङ भइरहेको छ चिसोले, अनि खोलेर मैले गोजामा राखिदिएको, एकछिन तताएँ अनि बल्ल चल्यो। म हिँड्दाखेरि बोल्दिनँ है ल। यत्रो बाटो चाहिँ हिँड्ने अहिले, यो ढुङ्गा ढुङ्गाको रुट चाहिँ यतापट्टि, उतापट्टिबाट चाहिँ ठाडो पर्छ भनेर गइएन, यतापट्टिबाट पनि ठाडै रहेछ छ त। अझै छ यार, 5400 मिटरमा अहिले म उभिएको ठाउँ चाहिँ होइन। माथि पिक चाहिँ 5555 हो, 5500 पुग्नै थालेछु। अरू थोरै छ अब, फाइनल्ली यति ठुलो पिक चाहिँ सब्मिट गर्न आँटिरहेको छ। खुसी लागिरहेको छ, बहुत डेन्जर छ यहाँ, पुरै भित्त समाउँदै जाने यार। मैले चाहिँ भिडियो बनाउँदैन होइन, जनातन म गएपछि बल्ल, माथि पुगेपछि बल्ल भिडियो गर्छु त। यस्तो छ बाटो चाहिँ, मैले चाहिँ यो बल्ल बल्ल काटेँ होइन, अझै अप्ठ्यारो माथि छ भन्छ होइन। खै हेरौँ माथि त के हो के, सकभर राम्रो होस् केही नहोस् होइन। यस्तो हजुर त्यो डाँडामा पुग्ने अप्ठ्यारो छ, अझै माथि भन्छन्। एडभेन्चर गर्न पनि रमाइलो पनि छ, रिस्क पनि छ। यस्तो खोप्चो बाटो, बाटोबाट निक नरसी छ होइन।
हाम सर कस्तो हुनुहुन्छ तपाईँ पहिला चढ्दाखेरि कसरी चढ्नु कि म त यताबाट थियो के सजिलो छ छैन त बाटो त यो बाटो होइन यतापट्टि छ ए यहाँ मैले यसो यहाँबाट कटे याला नकटे बेस क्याम्प भनेको त यहीँबाट धन्न अलि पल्तिरबाट चढ्नु होइन त यार हेर यस्तोबाट चढेर म यता आउनुहोस् यता यता अप्ठ्यारो छ झन् चिप्लिन्छ खुट्टा ढुङ्गो चाहिँ पहिलो पहिलो समाउनु होला यहाँ पनि निक्लिसक्नु भयो यहाँदेखि एकजना हाम्रो उहाँ सर हुनुहुन्छ माघी ल सर चेस याला ल आउनुहोस् आउनुहोस् कम कम यता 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 मान्छेलाई जब जोस चलेपछि ल हेर त्यस्तो बोल्दै हुन्छ नि ल ल सर बाटो यस्तो छ याला याला भन्न मात्र सजिलो होइन सर सो अहिले चाहिँ हामी त्यो कप्चेरोबाट पनि कटियो र माथि आइएको छ बाटो चाहिँ यस्तो छ क्या सो हामी अहिले धेरै नै पिकमा आइसकेको छौँ रुट चाहिँ जहिले पनि बदलिरहन्छ अरे यो रुट चाहिँ होइन सधैँभरि तपाईँ यही रुटमै आउनुपर्छ भनिन्छ होइन यस्तो ढुङ्गामाथि ढुङ्गा चाहिँ खप्टाएर राखेको चाहिँ यो चाहिँ रुटको लागि सिग्नल होइन है यो चाहिँ यहाँदेखि यहाँसम्म गएको छ यहाँदेखि यहाँसम्म गएको छ भनेर रुट बताइदिएको लागि राखिदिएको यो ढुङ्गा चाहिँ मेन हिउँ पर्दाखेरि चाहिँ बाटो देखिँदैन नि त होइन त्यही गर्दाखेरि राखेको होइन यो अघि हामी आएको भए त्यहीँबाट आउनु पर्थ्यो होइन कहिलेदेखि जमेर बसेको होला यो होइन यस्तो छ यो यहाँ आइसकेपछि मजा बेग्लै छ क्या पीडा पनि बेग्लै छ हो झोला सबै ल्याइएन घाम पनि बवाल लागिरहेछ आउँदै आउँदै गर्नुहुन्छ बिस्तारै बिस्तारै हामी एयरको प्रेसरले गर्दाखेरि पनि टाउको दुखाउँछ क्या यस्तो छ यहाँ माथि चाहिँ होइन सो मैले चाहिँ ग्लास लगाएछ है मैले चाहिँ लिएर आएको त थिएँ ब्यागमै छ उयो छोडियो हिउँ परे होइन भनेर ल्याइएन तर यो हिउँमा टल्किने हुन्छ नि त्यो टिली टिली टल्किने रहेछ क्या होइन यो चाहिँ राखिदिएको बाटोको लागि हो कि कोही हिउँ पर्दा बाटो न ढाकिदियो ढाकिए पनि यसले गर्दाखेरि चिनिन्छ क्या रुट यही नै भनेर त्यहीँ हो जाने चाहिँ सो म अलि माथि गएपछि भिडियो गर्छु ल यत्रो त काटिरहेछु अझ यति चढेपछि भइहाल्छ है सास बढो कि भोपाल देखिन्छ अरे यहाँदेखि त है जाने माथि त्यहाँ अझै माथि जाने हो यो होइन कि पछाडि ऊ त्यो पछाडिको हो क्या जस्तो लाग्छ मलाई ऊ त्यो पछाडिको चाहिँ यो नेपालको यहाँदेखि न यता न उता भइयो या लास्टै छ यार जाने पिकमा के छ त्यहाँ खास यार सो फाइनल्ली याला पिक चाहिँ यही नै हो ए सबै चर्किसक्यो है अझै एक दुईचोटि भूकम्प आयो नि जान्छ यसो हाम्रो सरहरू अझै पछि नै हुनुहुन्छ यता पछाडि चाहिँ चाइना देखिन्छ तिब्बत ऊ पछाडिको त्यो हिमाल चाहिँ होइन त्यो होइन त्यो चाहिँ तिब्बत यो चाहिँ नेपालको यो पनि नेपालको यिनी सबै नेपालको हो तर यार अरू अरूको त्यो यो याला पिक भनेर भ्लगहरू बनाइरहन्छ खास त त्यो पिकको जस्तो लाग्छ यार मलाई त हो क्या यो सरले धेरै पिकको धेरै यालापिक यालापिक समिटको भनेर ब्लगर अहिले ऊ त्यो डाँडाको के जहाँ हामी बसिरहेको थियौँ नि त्यो डाँडाको जस्तो लाग्छ यार के हो के हो केही भन्नै सकिन्न फाइनल्ली अहिले हामीले चाहिँ याला सब्मिट गरियो है कङ्ग्रेस सर ल कङ्ग्रेचुलेसन यसको हाइट पठाइदिनु त कति छ 5,550 meters होइन तपाईँले पहिलो प्रयासमै छ
सफल भएकोमा एकदमै बधाई छ। थ्याङ्क यू। अब हामी यति यस्तो यस्तो अग्लो अग्लो पाहाडमा त चढिएको थिएन, तर यत्तिकै सुहाँ फुवा गर्दै त दौडिन्थ्यो यहीँ पाहाडतिर पनि हो। तर यो यहाँ आएपछि यस्तो हेर्नुको मजा बेग्लै छ क्या। के ल्याउनु भएको यो ध्वजा? ए ल ल बान्ने ल बान्नु पऱ्यो। मलाई त अघि तपाईँले बरफ खाएपछि इनर्जी आयो भने मैले लत्ते खाइहालेँ, टाउको धुन थालिहालेँ अनि हो हो टाउको एकदमसित त्यस्तो दुखेको छैन होइन। ल हामीले चाहिँ याला पिकमा आएर चाहिँ यो ध्वजा बान्यो भन्न थालेको है। ए यहाँ अमेरिकाको नि त झन्डा रहेछ त, हाम्रो नेपालको चाहिँ छैन म्यागुरिया। सो यहाँदेखि त्यही देख्न सकिन्छ पछाडि चाइना है सब। सो फाइनल्ली सर तपाईँको लागि म सबमिट गर्दैछु याला याला पिक यही नै हो। तर बोर्डहरू चाहिँ खासै केही छैन होला होइन, यहाँ छैन। म त अहिलेसम्मको फर्स्ट नै हो यो त यति हाइटमा त। 4700 त गयो अनि त्यस 4500 मेरो मार्दी थियो, त्यसपछि 2000 3000 1200 1500 त गाउँतिरै भइहाल्छ। हो पुरैकै चारैतिर छ नि त होइन। यता चाहिँ चाइना भयो, त्यसपछि नेपाल, चारैतिर जता हेऱ्यो नि हिमालय हिमालय। ओ माई गड, तल हेरे कस्तो लाग्यो सर? एकदम खुसी लाग्यो। अब सातजनामध्ये एकजनालाई भयो नि सबमिट गरायो। म चाहिँ आइपुगेँ क्या फाइनल होइन। सो 360 पुरा हिमालय हिमाल छ यार यहाँ त, कि यहाँ यहीँ घर बनाएर बस्नुपर्छ क्या जस्तो क्या। दिनराति हेर्दै बस्थेँ है तर सकिन्न होइन। सो यहाँ धेरै बेर बस्नु पनि स्वास्थ्यलाई हानिकारक नै हो। सो यहाँदेखि चाहिँ हिँड्नुपर्छ हामीलाई। च्यानललाई सब्सक्राइब गर्नु भयो भने सब्सक्राइब गरिदिनुहोस् है, र बेल आइकनलाई अलमा राख्नुहोस् ताकि अरू पनि ट्रेकिङ यस्तो यस्तो नयाँ नयाँ आउनेछ। र फाइनल्ली हामी चाहिँ यहाँ आज याला 5550 मिटर चाहिँ सब्मिट गरिसक्यो। सो अब यहाँ चाहिँ बाट फर्किने होइन, जा हिँड्नु केही बिर्सिन त बिर्सिएन नि नाइन है। अब म राखेँ सबै ल। आज बिहान हामी 5:30 बजे हिँडेको, ऊ त्यो तल सानो यति यत्रो देखिन्छ है त्यहाँ हाम्रो क्याम्प त्यहाँ थियो, त्यहाँदेखि आएको। सो यहाँ त जति बस्यो त्यति बस्न मन लाग्ने, जति हेऱ्यो जति हेऱ्यो त्यति हेर्नु मन लाग्ने, भिडियो गऱ्यो पोस्ट गर्नु मन नलाग्ने होइन। यस्तो खतरनाक छ यहाँ चाहिँ, बाप्रे बाप, कहाँ आइसक्नु भयो सरहरू? पानी छ होइन हामीसँग? मेरो जिन्दगीमा हिँडाइ बहुत धेरै लेखेछ, डुल्न नि यति डुलिन्न र बाप। सब्मिट गरिसकेपछि यहीँ बस्नु भएन कि अनि फर्किनु पऱ्यो? अब फर्किन थालेको, अब फर्किँदाखेरि मुनि हेर्ने कि माथि हेरेर फर्किने थाहा छैन होइन। तपाईँ फर्किनु, तपाईँको पछि पछि म झर्छु। सो हामीले चाहिँ करेक्ट 11 बजे चाहिँ सब्मिट गरियो र 19 मिनट बसेर यहाँ हामी अब फर्किँदैछौँ। करेक्ट 11 बजे चाहिँ हामीले सब्मिट गरियो है, बिहान 5:30 बजे हिँडेको। सायद हामी चाहिँ चाँडै नै सब्मिट गर्थ्यौँ होला होइन, खेरकै छैन, हल्का टाउको दुख्नु थाले जस्तो भइरहेछ। एकदमसित टाउको त दुखेको छैन, कपालहरू के त्यो टोपीले च्यापिएर दुख्छ नि त्यस्तै त्यस्तै टाइपमा दुखिरहेछ क्या। हजुर
यस्तो पनि हामीले चढेर फर्क्यौँ यार। साँच्ची होइन त हामी त महामूर्खै भइयो है रात त। सो फाइनल्ली हाम्रो सरले नि याला सब्मिट गर्नुभयो ह। सो सबैजनाले गो हिमालयलाई गएर चाहिँ फलो गरिदिनु होला इन्स्टाग्राममा है, गो हिमालय। ल बधाई छ सर, याला पिक उत्यो हो के उपारीको फाइनल्ली तपाईँ पनि ल हो याला पिक सब्मिट भयो है तपाईँको नि। ल ल 10 कदम मात्र बाँकी छ। ल ल बिस्तारै बिस्तारै। ल सर या खास के को हो र फाउन्डेसन हो। ल ठिक छ, ल सर अब चाहिँ हामी यहाँदेखि लाग्छौँ ल है जाऊँ। सो फाइनल्ली हामी सबैको चाहिँ याला सब्मिट भइसक्यो र हामी चाहिँ यहाँ फर्किन थालेको। अब बेस काम फर्किने हो होइन, बाटो उस्तै हो। सो त्यही भएर चाहिँ म भिडियो चाहिँ बनाउँदैन। स्टेजन गाइज बेस काम गरेर भेट गरौँला है त।